वेलकम ब्याक सबैलाई। म अगाडि चाहिँ यो 3 पोइन्ट क्रसको बारेमा हामी कुरा गर्दै थियौँ। मैले तपाईँहरूलाई ट्राई हाइब्रिड को ग्यामेटहरू कसरी बनाउने, सेग्रिगेसन कसरी देखाउने भनेको थिएँ। त्यसको लागि मैले पनि अब अल्छी गरेँ अहिलेलाई है। नेट सर्च गऱ्यो भने ट्राई हाइब्रिडको सेग्रिगेसन देखाएको तरिका सजिलै देखाउँदो रहेछ है। त्यसको लागि सिम्पली के गर्नुपर्छ त भन्दा ट्राई हाइब्रिड इन्डिभिजुअल हेर्नु पर्यो। ट्राई हाइब्रिडमा तिनटै यो लोकसहरूमा है, स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा भनौँ, तिनटै लोकसमा चाहिँ के हुन्छ त हेटेरोजाइगोट टाइपको जिनोटाइप कन्स्टिट्युसन हुन्छ होइन। अब यसलाई कसरी देखाउने त भन्दा पहिले एउटा लोकसलाई एकपटक लिने है। एउटा लोकसलाई सबभन्दा यता राइटबाट लेफ्टबाट सुरु गर्ने है। त्यसको दुईटै एलिलहरूलाई तल र माथि राख्नु पर्यो, यसरी क्यापिटल ए स्मल ए भनेर राख्नु पर्यो। यो दुईटै छ भने अनि त्यस पछाडि क्रमशः बाँकी लोकसको हरेक कम्बिनेसन देखाइदिने है। बाँकी लोकसको जस्तो ए पछाडि बी आउँछ, बीको दुईटै राख्ने, क्यापिटल बी पनि राख्ने, स्मल बी पनि राख्ने। र त्यस्तै बीबाट पनि फर्दर कनेक्ट भएर ट्री बनाएर अनि सीको पनि क्यापिटल पनि राख्ने, स्मल पनि राख्ने। यो स्मल बीमा पनि क्यापिटल सी राख्ने, स्मल सी राख्ने। र यतापट्टि एमा पनि सेम जति जति बी छ बाँकी ए पछाडि आउने त्यो सबै जोडिदिनु पर्यो। ए को क्यापिटल बीसँग पनि देखाउने, ए को स्मल बीसँग पनि देखाउने, फेरि बीलाई पनि फर्दर डिभाइड गरेर बी को क्यापिटल सी स्मल सीसँग, फेरि स्मल बी को पनि क्यापिटल सी स्मल सीसँग यसरी देखाउने। र लास्टमा चाहिँ के गर्नु पर्यो त भन्दा ग्यामेट बनाउनलाई एउटा लाइनलाई कनेक्ट गरिदिनु पर्यो। जस्तो एबिसी को माथिको एउटा लाइनले एउटा ग्यामेट बनाउँछ, ए क्यापिटल बी स्मल सीले अर्को ग्यामेट बनाउँछ, ए स्मल बी क्यापिटल सीले अर्को ग्यामेट बनाउँछ, त्यस्तै ए स्मल बी स्मल सीले अर्को ग्यामेट बनाउने भयो। यसरी फर अल कम्बिनेसन्स अफ एलिल्स इन अ लोकस वी सो डिस्टिङ्क्ट ग्यामेट्स है। ग्यामेटहरू फरक फरक भएको देखाइन्छ यसरी। यसरी गर्दाखेरि अब 8वटा आउने भयो नेचुरली ट्राई हाइब्रिडमा, 1 2 3 4 5 6 7 8। अनि डिफरेन्स के हुन्थ्यो त भन्दा यदि इफ आइदर अफ द 3 लोकस वेयर होमोजाइगस, त्यस्तो भए के हुन्थ्यो त कन्सिक्वेन्सको रूपमा। आफू एकछिन त्यसतर्फ पनि ध्यान दिउँ है। त्यो हुँदाखेरि के हुन्थ्यो भने जस्तो बीमा यदि होमोजाइगस भएको भए होइन, बीको क्यापिटल बी भइदिएको भए के हुन्थ्यो होला त, यहाँ पनि क्यापिटल बी आइदिन्थ्यो है। ए पछाडि आउने दुईटै बीहरू चाहिँ क्यापिटल आइदिन्थ्यो है। अनि त्यस्तै बी यो स्मल ए पछाडि पनि दुईटै बीहरू क्यापिटल आइदिन्थ्यो। त्यस्तो हुँदाखेरि के हुन्थ्यो त, वी क्यान मर्ज बोथ ग्रुप्स है। क्यापिटल बी भनेको एकै हो, त्यो हुनाले वी माइट मर्ज दोज ग्रुप्स है। त्यसले गर्दाखेरि इक्वल्ली ठ्याक्कै आधा हुन जान्थ्यो है। जति यहाँ 8वटा बनाएको छ, यदि कुनै एउटा चाहिँ होमोजाइगोट भएको भए वी माइट ह्याभ ओन्ली 4 ग्यामेट टाइप्स पोसिबल है, त्यस्तो हुन्थ्यो। अनि 4वटा ग्यामेट मात्रै पोसिबल हुने केस चाहिँ के को हो त भन्दाखेरि यो चाहिँ फेरि डाई हाइब्रिडको केसतिर जान्थ्यो है। त्यो भएर डाई हाइब्रिड भनेको एकछिनलाई के पनि सोच्न सकियो भन्दा 3टा जिन त छ, तर एउटा अब कुनै एउटा चाहिँ होमोजाइगस छ भनेर पनि त्यसलाई डाई हाइब्रिड सोच्न सकिन्छ। तर ट्राई हाइब्रिडको केसमा चाहिँ 8वटा ग्यामेट बन्ने रहेछ। त्यसलाई चाहिँ हामीले यसरी देखाउन सक्यो, यसरी जस्टिफाई गर्न सक्यो है। यो तपाईँहरूको कन्फिडेन्सको लागि यो प्र्याक्टिस गर्नु होला घरमा। पक्का पनि 2-4 पटक, एकपटकले मात्रै हुँदैन। यु निड टु प्र्याक्टिस अन योर ओन है। प्र्याक्टिस नभई यसको जानिँदैन राम्रोसँग। मलाई लाग्छ यतिसम्म बुझ्नुभयो। यस पछाडि म अघिकै स्लाइडहरू सेयर गर्छु। बुझिराख्या छ नि, सुनिराख्या छ नि? पहिला त सुन्नु पर्यो। के छ अञ्जल भाइ? सुनिरहेको छ सर, बुझिरहेको छ। ए ल, त्यसो भए त म निश्चिन्त भएर अगाडि बढेँ है। अनि यो केसमा चाहिँ के हो त, त्यही 8वटा बन्ने जिनोटाइपहरूलाई, ट्राई हाइब्रिडबाट बन्ने ग्यामेटहरूलाई हामीले चाहिँ देखायो। अब यो स्पेसल केसमा टेस्ट क्रसको केसमा ग्यामेट भनेकै अनि प्रोजेनीको टाइपहरू जस्तो हुन्छ
भन्ने कुरा पनि तपाईहरुले टेस्ट क्रस गराएर पुनेट स्क्वायरमा राखेर हेर्न सक्नुहुन्छ है। त्यो गाह्रो कुरो छैन। पुनेट स्क्वायरमा राखेर दुईटै ग्यामेटलाई 8 वटा ग्यामेटको लाई एकतिर होरिजन्टल एक्सिसमा राख्ने र अर्को बन्ने टेस्ट क्रसको मेलबाट आउने एउटा खालको ग्यामेटलाई एकतिर राख्ने हैन। त्यसो गर्दाखेरि त्यो मेलबाट जम्मै एक खालको मात्रै ग्यामेट आउँछ, only one. अनि यतापट्टि we have 8 different types of gamete. So combination between 1 and 8 type of gametes gives 8 progeny types हैन। 8 वटा progeny type दिने भयो। त्यसैलाई हामीले यहाँ प्रोजेनीमा पनि राखेको हो है। त्यसो भयो अब त्यति गरे पछाडी के गर्नु पर्यो त भन्दा अन्डरस्ट्यान्डिङ बढाउनलाई we need to know which individuals are recombinants and which are parental type. अब के गर्नु पर्छ त भन्दा अब एक पटकमा कुनै दुईटा जिनलाई लिने र त्यो दुईटा जिनहरु मध्ये बीचमा चाहिँ रिकम्बिनेसन भएको छ कि छैन भन्ने कुरा तय गर्ने। We need to make sure if any two genes taken at a time have recombination gametes है। दिएको ग्यामेटहरु मध्ये दिएको प्रोजेनीमा चाहिँ यदि रिकम्बिनेसनबाट आयो कि होइन भन्ने कुरा कन्फर्म गर्नु पर्यो। त्यसको लागि के जान्नु पर्यो त भन्दा सिस र ट्रान्सको कन्सेप्ट जुन कन्फर्मेसनको मैले कुरा गरेको थिएँ, we need to notice that है। त्यो नोटिस गर्नुपर्छ। त्यसको लागि अनि के थाहा हुन्छ त, त्यस्तै अर्को कन्सेप्ट के पनि याद गर्नुपर्छ त भन्दा recombinant frequency never exceeds more than 50% है। त्यो कुरा पनि ख्याल गर्नुपर्छ। पहिला त्यसको लागि के गर्नु पर्यो त, रिकम्बिनेन्ट फ्रिक्वेन्सी नेभर एक्सिड 50% भन्ने बित्तिकै प्यारेन्टहरु दुईटा हुन्छ जहिले पनि, दुईटा प्यारेन्टल क्लासहरु जहिले पनि 50% और मोर देन 50% हुनै पर्छ है। एटलिस्ट 50% हुनु पर्छ या त दे कुड बी मोर देन 50% अल्सो। त्यो भन्ने बित्तिकै के जान्नु पर्यो भने अब पहिला प्यारेन्टल क्लास थाहा पाउँ। प्यारेन्टल क्लास हामीले पहिला पत्ता लगाउनु पर्यो। प्यारेन्टल क्लास पत्ता लगाउनको लागि दुईटा कुनै प्यारेन्टहरु हुन सक्ने भो ग्यामेट मध्ये हैन। यही दुईटा चाहिँ कुन हो त भन्ने कुरामा पहिला हामी जोडेर हेरौँ हैन। अब जोडेर हेरौँ भन्दा पनि पहिला चाहिँ दुईटा कम्प्लिमेन्ट गर्ने खालको ग्यामेटहरुलाई लिनु पर्यो। कम्प्लिमेन्ट कसरी गर्छ त भन्दा v ले स्मल v लाई कम्प्लिमेन्ट गर्छ, cv प्लस ले स्मल cv लाई कम्प्लिमेन्ट गर्छ, ct प्लस ले स्मल ct लाई कम्प्लिमेन्ट गर्छ है। यो चाहिँ एउटा कम्प्लिमेन्ट पाइयो र फर्चुनेटली सुरुकै चाहिँ के रहेछ त भन्दा इट इज बोथ इन्डिभिजुअल्स अफ दिस क्लासेस आर भेरी मच हैन, भेरी मच इन नम्बर और भेरी फ्रिक्वेन्ट इन नम्बर है। यो दुई चिज नै भेरी फ्रिक्वेन्टली अपियरिङ क्लास रहेछ। त्यो गर्ने बित्तिकै हामीले यो दुईटालाई चाहिँ जोडेर आउट अफ टोटल नम्बर अफ इन्डिभिजुअल कति हो भन्यो भने वी क्यान क्याल्कुलेट इट्स फ्रिक्वेन्सी है। यो दुईटा क्लासको चाहिँ क्लास फ्रिक्वेन्सी निकाल्न सकिन्छ। इफ इट एक्सिड्स 50% वी क्यान कन्फर्म दैट दिज आर प्यारेन्टल जिनोटाइप्स हैन। यदि यो दुईटाको क्लास फ्रिक्वेन्सी यदि 50% भन्दा बढी छ भने जोड्यो भने वी क्यान कन्फर्म दैट दिज आर एसेन्शियली प्यारेन्टल प्यारेन्ट्स युज्ड इन फर्मेसन अफ ट्राइहाइब्रिड। ट्राइहाइब्रिड बन्दाखेरि कुन प्यारेन्ट युज भएको थियो भन्ने कुरा हामीले थाहा पाउँछौँ। र यो केसमा के हुने रहेछ त हैन, टाढा जानु परेन। 580 592 डिभाइडेड बाइ अभियसली यो कति होला, मैले एकपटक चिट गरेँ, 1448 वटा रहेछ है टोटल। 1448 मध्ये यो दुईटाको सम भनेको डेफिनेटली मोर देन 1000 हुन्छ, विच इज मोर देन 50% हैन। 1448 मा 1000 भनेको त दिस इज obviously greater than 50% हैन। यो भएर these two individuals are parental types हैन। these two gametes are of parental types भन्ने हामीले कन्क्लुजन दिने। सबभन्दा पहिलो कुरो त्यो गर्न पर्यो। क्वेशनले नि के सोध्या हुन्छ भन्दा जाँचमा प्यारेन्टल टाइप कुन हो, रिकम्बिनेन्ट टाइप कुन हो, डबल रिकम्बिनेन्ट टाइप कुन हो भनेर सोधिरहेको हुन्छ। त्यसको क्वेशन त्यसको एन्सरमा हामीले पहिले त प्यारेन्टल टाइपको बारेमा भन्न सक्दा रहेछौँ हैन। प्यारेन्टल टाइप यही हो भनेर भन्न सकियो सुरुमै है। यसमा केही कन्फ्युजन त छैन नि? कन्फ्युजन छ भने भनौँ है। प्यारेन्टल टाइप सुरुमा चिन्नु पर्यो। प्यारेन्टल टाइप चिन्नलाई के गर्न सकिँदो रहेछ भन्ने कुरा त थाहा पाउनु भयो नि हैन। छैन भने सम्झाउनुस् है। अनि त्यस पछाडि हामी के हेर्छौँ भन्दा प्यारेन्टल टाइप हजुर
एकचोटि फेरि भन्दिनु न। कहाँनिर बुझेन बाबु? प्यारेन्टल टाइप डिटरमाइन गर्ने कुरा हो नबुझ्या? यस सर। त्यसको लागि के गर्नु पर्यो त भन्दा सुरुमा कम्प्लिमेन्ट हुने खालको ग्यामेट हेर्नु पर्यो है। कम्प्लिमेन्ट हुने खालको भने ट्राई हाइब्रिड बनाउने ग्यामेट हेर्नु पर्यो। ट्राई हाइब्रिड कुनले बनाउँछ? जस्तो यसले पनि बनाउला है। यसले कसरी बनाउँछ त भन्दा भी प्लस र भीले गर्दाखेरि पनि एउटा लोकसमा हाइब्रिड भयो, हेटेरोजाइगोट भयो। सीबी प्लस को र सीबी को पनि हेटेरोजाइगोट भयो। सीटी प्लस र सीटी को पनि हेटेरोजाइगोट भयो। यसले नि कम्प्लिमेन्ट गर्ने रहेछ। तर दिस obviously does not becomes more than 50% in frequency हैन। यो दुईटाको जोड भनेको दुईटा 45 र 40 जोड्यो भने this does not exceed 50% of total genotype हो। यसले चाहिँ कहिले पनि अब 50% त पुग्दैन। 50% केले पुग्छ त भनेर त्यो चाहिँ हामीले ग्रुप हेर्नु पर्यो। 50% पुर्याउने ग्रुपलाई हेर्नु पर्यो हैन। यो दुईटा कम्प्लिमेन्टको ग्रुपहरुले 50% पुर्याउँछ। त्यो भएर प्यारेन्टल टाइप ग्यामेट भनेको यो दुईटा हो। हामीले त्यसरी चाहिँ कन्क्लुजनमा पुग्ने। फर्स्ट क्वेशनको सल्युसन भयो है। प्यारेन्टल ग्यामेटको ग्यामेट टाइप कुन हो भनेको एन्सर भयो त्यो। अब यस पछाडी हामीले के हेरौं त भन्दा वी नीड टु डिटरमाइन कन्फिगरेसन or confirmation of any two gametes in parental types। ल मैले त्यति स्टेटमेन्ट भनेपछि तपाईहरुले बुझ्नु पर्यो। फेरि एकपटक दोहोर्याउँछु। we need to determine confirmation of any two genes taken at a time in parental gametes। अब parental gamete यो दुईटा रहेछ। यो दुईटा ग्यामेट मा चाहिँ कुनै दुईटा जिनहरु एक साथमा लिने हैन। जस्तो भी र सीबी एक पटक लिने, भी र सीटी प्लस एक पटक लिने र अर्को पटक भी र सीबी र सीटी प्लस लिने है। यसरी तीनवटा कम्बिनेसन बनाइयो। त्यही कुरा यहाँ देखायो है। यहाँ भी र सीबी एक पटक लिने, भी र सीटी एक पटक लिने र अर्को पटक सीबी र सीटी लिने। यसरी लिने कम्बिनेसन तीनटा बनाउने। अब त्यसो गरेर के गर्न पर्यो त भन्दा कुनै दुईवटा जिनहरु सँग एक पटकमा हेर्न पाइयो हामीले है। अहिलेसम्म के थियो त तीनटै जिन एकै साथ दिएको थियो। नाउ वी क्यान आइसोलेट एनी टू जिन्स एट अ टाइम। यदि कुनै दुईटा जिनको बारेमा अब हामीले एक पटकमा स्टडी गर्न पाइयो। दिस सिम्प्लिफाइज थिंग्स हैन। यसले गर्दाखेरि सजिलो पर्छ। अब भी र सीबी लाई एक पटक हेर्दाखेरि के भयो त भन्दा प्यारेन्टल टाइपमा के छ कन्फर्मेसन? रिसेसिभ टाइप डोमिनेन्ट टाइपसँग छ एउटा ग्यामेटमा। अर्को ग्यामेट त यसको कम्प्लिमेन्ट नै हो हैन। यसमा पनि डोमिनेन्ट रिसेसिभसँग छ। नाउ using concept we have learned earlier that if a dominant gene occurs with recessive gene हैन, that gives trans type of conformation हैन। यसमा अन्डरस्ट्यान्डिङ त छ नि, समस्या त छैन नि। यो रिसेसिभ हो, यो सीबी चाहिँ डोमिनेन्ट हो। भी रिसेसिभ हो, सीबी चाहिँ प्यारेन्टमा डोमिनेन्ट हो। त्यो कारणले प्यारेन्टल जिनोटाइपमा कन्फर्मेसन अफ भी एन्ड सीबी इज ट्रान्स टाइप। त्यतिसम्म तपाईहरुले जान्नु पर्यो। त्यस्तै अब भी र सीटी को कन्फर्मेसन के छ त? भी र सीटी को दे आर अल्सो ट्रान्स कन्फर्मेसन। दे आर अल्सो इन ट्रान्स कन्फर्मेसन। जस्तो यो डोमिनेन्ट रिसेसिभ सँग यतापट्टि रिसेसिभ डोमिनेन्ट सँग। दिस अल्सो फर्म्स ट्रान्स कन्फर्मेसन बिट्विन टू जिन हैन। त्यसले गर्दाखेरि भी र सीबी को पनि ट्रान्स कन्फर्मेसन, भी र सीटी को पनि ट्रान्स कन्फर्मेसन है। त्यतिसम्म पुग्यौं हामी। अब फर्दर सीबी र सीटी को कन्फर्मेसन पत्ता लगाउनु। सीबी र सीटी को के छ त? यो डोमिनेन्ट छ, यो पनि डोमिनेन्ट छ। लाइकवाइज यसमा चाहिँ रिसेसिभ छ, यसमा पनि रिसेसिभ छ। भन्नुको अर्थ डोमिनेन्ट सँग आउनु भनेको दिस इज सिस कन्फर्मेसन है। यसमा दुई मत छैन। डोमिनेन्ट सँग आयो, रिसेसिभ सँग आयो भने दिस गिव्स सिस कन्फर्मेसन इन प्यारेन्टल कम्बिनेसन। यो दुईटै प्यारेन्ट हो। प्यारेन्टहरुमा चाहिँ सीबी र सीटी को कन्फर्मेसन सिस रहेछ। भी र सीटी को ट्रान्स रहेछ, भी र सीबी को पनि ट्रान्स रहेछ, तर सीबी र सीटी को चाहिँ सिस रहेछ भन्ने कुरा हामीले जान्नु पर्यो। यो चाहिँ दोस्रो स्टेप हो है। क्वेशनले यो पनि सोध्या हुन्छ, डिटरमाइन कन्फर्मेसन अफ प्यारेन्टल जिन्स भन्ने त्यसरी पनि सोधिरहेको हुन्छ। त्यो भएर
we need to make sure what conformation these genes stay in parental gamete types है त्यो कुरा पनि सुरुमै थाहा पाइहाल्नु पर्यो। अब यसलाई चाहिँ सजिलोको लागि बिर्सिन्छ भने यहाँ बिस्तारै एकदमै लाइटली लेखिदिने, यहाँ ट्रान्स भनेर लेख्ने, यहाँ पनि ट्रान्स भनेर लेख्ने, यहाँ चाहिँ सिस भनेर लेखिदियो माथि कतै है ठाउँ रहेसम्म। अब यस पछाडि अर्को स्टेपमा के गर्ने त भन्दा सिस र ट्रान्स थाहा भए पछाडि हामीले वास्तवमा रिकम्बिनेन्ट या नन रिकम्बिनेन्ट अथवा प्यारेन्टल थाहा पाउनलाई हामीले हेर्ने भनेको प्यारेन्टल कन्फर्मेसनसँग मिल्छ कि मिल्दैन भन्ने हो। यदि प्यारेन्टल कन्फर्मेसन जस्तै बाँकीको अफस्प्रिङहरू धेरै छ नि यहाँ त हैन, जम्मा दुईटा मात्रै हेर्यो हामीले त अहिलेसम्म। अब प्यारेन्टल बाहेकका अरू है, यो दुईटा प्यारेन्टल भए, प्यारेन्टल बाहेकका अरूमा चाहिँ कस्तो कन्फर्मेसन छ द्याट डिक्टेट्स अर द्याट टेल्स अबाउट आइदर द ग्यामेट्स आर रिकम्बिनेन्ट टाइप्स अर प्यारेन्टल टाइप्स है, त्यसले चाहिँ त्यो कुरा गर्छ। प्यारेन्टल टाइपको जस्तो यसमा ट्रान्स छ प्यारेन्टल टाइप, यसमा पनि ट्रान्स नै आएको भए, यसमा पनि ट्रान्स नै छ भने भी र सिटी बीच इट इज प्यारेन्टल टाइप ग्यामेट or non-recombinant type gamete, but if it shows different conformation than parental gamete, it is recombinant gamete। भन्नुको अर्थ हामीलाई थाहा छ कि भी र सीबी बीच ट्रान्स हुनु पर्ने प्यारेन्टमा, तर यो ग्यामेटमा के आयो त रिसेसिभसँग आयो, डोमिनेन्टसँग आयो। यी दुईटै चाहिँ के भयो त दे आर डिफरेन्ट फ्रम प्यारेन्टल कन्फर्मेसन, सो दे आर रिकम्बिनेन्ट टाइप्स है, यो दुईटा चाहिँ रिकम्बिनेन्ट टाइप भयो। त्यस्तै अब यो फोर्थ र फिफ्थमा पनि हेरौँ, यसमा पनि के छ त भी र सीबी बीच है, दुईटालाई मात्रै एकसाथमा हेर्ने, अरू धेरै हेर्ने होइन है। भी र सीबीमा ट्रान्स आउनु पर्ने हैन, यो ट्रान्स हामीले डिटरमाइन गरिसकेका छौँ अगाडिको प्यारेन्टलको, तर यसमा के आयो भी र सीबी दोज आर सिस टाइप्स है, रिसेसिभसँग, यो डोमिनेन्टसँग। देयरफोर we might conclude that these two gametes for first two genes B र CB are recombinant types। यो पनि recombinant type र छ, यो पनि थाहा भयो। त्यसरी नै अब अर्को जिनको कम्बिनेसनलाई हेर्नु पर्यो। अब बाँकी त यो पनि छ हैन, भी र CB प्लस के छ त भन्दा these are parental type हैन, यसमा recombinant छैन, त्यही भएर हामीले खाली छोड्या। जहाँ recombinant छ R लेखिदिने, जहाँ चाहिँ प्यारेन्टल टाइप छ we might leave the fields empty or we might simply write P हैन, P भनेर लेख्न पनि सक्यो अथवा सिम्पली त्यसलाई खाली छोड्दिए पनि भयो। तर जान्नु चाहिँ के पर्यो त भन्दा कुन प्यारेन्टल हो कुन चाहिँ रिकम्बिनेन्ट हो त्यो चाहिँ थाहा पाउनु पर्यो है। अब अर्को जिन पेयरको लागि पनि त्यसरी नै we need to determine what conformation of a gene taken at time, both genes taken at a time occurs in the gamete है, त्यो थाहा पाउनु पर्यो। त्यसको लागि भी र सीटी को के छ त, अब सुरुबाटै जाउँ। सुरुको दुईटा त अब प्यारेन्टलै रहेछ, यो सबै प्यारेन्टल हुन्छ। we do not need to again specify what combinations are for those two parents हैन, सुरुको दुईटाको लागि परेन। but after the third gene gamete हैन, यो थर्डको देखि चाहिँ पत्ता लगाउनु पर्यो। थर्डमा के हुने भयो त भी र सीटीमा चाहिँ के छ त, भी र सीटीमा ट्रान्स थियो प्यारेन्टमा हैन, हामीले अगाडि नै डिस्क्लोज गरेको, यसमा चाहिँ फेरि ट्रान्स नै आयो, देयरफोर इट इज प्यारेन्टल टाइप हैन। त्यस्तै यसको पनि ट्रान्स हुनुपर्ने भी र सीटी त्यस्तै छ हैन, भी र सीटीमा चाहिँ ट्रान्स नै छ, डोमिनेन्ट रिसेसिभसँग छ, रिसेसिभ चाहिँ माथिको डोमिनेन्टसँग छ, त्यो भएर यो चाहिँ प्यारेन्टल टाइप ट्रान्स नै छ है। देयरफोर वी निड नट राइट एनिथिङ हियर। त्यस्तै यो भयो, यो फोर्थमा चाहिँ के छ त ट्रान्स हुनुपर्ने प्यारेन्टल हो भने but they are of different conformation as given in the gamete हैन, ग्यामेटमा चाहिँ भी र सीटी बीच चाहिँ ट्रान्स हुनुपर्ने, तर they are both recessive appearing together हैन, recessive एक पटकमा एपियर भयो, डोमिनेन्ट एकै साथ एपियर भयो, त्यो भनेको पनि this is cis conformation not trans which is different from parental combination, त्यो भएर हामीले रिकम्बिनेन्ट टाइप लेखिदिया। यसरी नै सबैको लागि यदि प्यारेन्टल ट्रान्स जस्तो छ भने पी राख्ने, प्यारेन्टल भन्ने नत्र रिकम्बिनेन्ट भन्ने, र यो अर्को थर्ड जिनलाई पनि, थर्ड जिन पेयरलाई पनि एकसाथ लिने है, सीबी र सीटीलाई पनि हेरेर हामीले लास्टमा रिकम्बिनेन्ट हो कि प्यारेन्टल टाइप हो भनेर चिन्नु पर्यो। यतिसम्म तपाईहरुले गर्न जान्नु पर्यो। त्यस पछाडी बाँकी को कुरा हामी भोलि फर्दर क्याल्कुलेसन्सहरुमा, जेनेटिक डिस्टेन्स क्याल्कुलेसन,
त्यस पछाडि रिकम्बिनेन्ट फ्रिक्वेन्सी, अनि अरू लोसाइको अर्डर, जिनको अर्डर, र त्यस पछाडि इन्टरफेरेन्स, अरू फिनोमेनाहरू धेरै क्वेसनहरू एट्याच भएर सोध्छ। यी कुराहरूलाई हिसाब गरौँला भोलि है। त्यसमा जाउँला। आजलाई तपाईँले यतिसम्म बुझ्नु पर्यो। रिकम्बिनेन्ट कुन हो, प्यारेन्टल कुन हो आइडेन्टिफाई गर्न जान्नु पर्यो, र चाहिँ यिनीहरूलाई टेबुलेसन गरेर ठ्याक्कै चिन्ने खालको एउटा आइडिया बनाउनु पर्यो। तपाईँले इक्जाममा यस्तो आफैले टेबल बनाउने हो। पछाडि यो अगाडिको दुईटा कोलम दिएको हो, पछाडि चाहिँ आफैले बनाउने हो। ल, I hope everything up until now is understandable. If there is anything problem understanding, please let me know. I will try to resolve the matters in the upcoming classes. है त्यो गर्ने प्रयास गर्छु म।